हेलो गाइज ल फेरि पनि अर्को ब्लग मा यहाँहरु सबै जनालाई स्वागत छ। आज पनि हामी टाढा छैनौ, लकडाउन छ, कोरोना भाइरसको संक्रमण जताततै तीव्र तौरबाट फैलिरहेको छ, तसर्थ हामी चाहिँ त्यहाँ पर माछा मारिरहेछ दाइहरूले, त्यहाँ चाहिँ माछा मारेर आएको ठाउँमा हामी जाँदैछौँ होइन। फेरि पनि त्यही हो, अब मेरो भाइ छ, हेलो कहाँ जाँदैछौँ प्रकाश? हामी माछा मारेको होइन, माछा मारेको होइन। ल जेस, यो लकडाउनमा अब बाहिर जानको लागि एकदमै स्ट्रिक्ट छ, गाउँबाट बाहिर जान अथवा जिल्लाबाट बाहिर जान, ओभरअल नेपाल नै अहिले लकडाउन छ नि त, अलमोस्ट धेरै जिल्लाहरूमा चाहिँ लकडाउन भइरहेको यो अवस्थामा हामी चाहिँ आज माछा मार्न जाँदैछौँ। अगाडिपट्टि तपाईँलाई मैले सबै देखाउनेछु, यो हाम्रो घर नजिकको सिनेरियो हो, तपाईँले 360 एकचोटि भ्यू हेर्नुहोस् है। त हेर्नुहोस्, एकदमै ब्युटिफुल फ्रेस इन्भाइरोमेन्ट छ अहिले। हामी अगाडि बढिरहेका छौँ, अगाडिको सिन पनि तपाईँलाई देखाइहालौँ, यस्तो खालको छ है। अगाडिपट्टि हो त्यो माछा मार्ने कार्यक्रम चाहिँ, यो एनडी लाइट परेछ, अलिकति क्लियर आइरहेको छैन है। ओके, हेर्दै गर्नु होला। यहाँ दुईवटा साइकल छ देखा पऱ्यो, सायद यसैको हारारीमा चाहिँ यहाँ माछा मार्ने कार्यक्रम भइरहेछ जस्तो मलाई लाग्छ। हामी बढ्दैछौँ अगाडि। ल यहाँ साइकल त देखियो, अब मान्छे कता हो त कजी? ओ कजी, यहाँ अलिकति कहाँ छ हो, कहाँ छ? कजी ए, यहाँ झाडीमा रहेछन्। ल ल यहाँ हामी माछा मारेको लोकेसनमा आउँदैछौँ। पानी पुरा खाली हो, खै माछा पाइन्छ कि नै, अब हेरौँ। यस्तो खालको ठाउँमा चाहिँ माछा मार्न हामी आएका छौँ। ल यहाँ त काम पाइन पऱ्यो, पाडा फेरि रफ बोल्छस्। यो चाहिँ मेरो जेठानो रफ बोलेर हेरन्छ यार, कति मार्यो खोइ? यति हो भल्ल, दुईवटा माछा मारेछ। ए कलौटे बो, गलत टाइम गलत ठाउँमा सुका जस्तो छ त। हामी हरमन अलि माथि सुकाउनु पर्थ्यो नि त, एक लट मारिसकेको माथि। ल यहाँ माछा मारिरहेछन्, दुई तिन चार पाँच छ सातजना छौँ हामी, हेरौँ कति पाइन्छ माछा। म त खालि हेर्न मात्रै आएको, यहाँ कति त्यही पनि गाउँले जीवनको हल्का तपाईँहरूलाई देखाइदिउँ न भनेर है, लकडाउनको सदुपयोग अब। माछाहरू घोकी पाइएको छैन कालठुडे, घोकी पाइएको छैन कति सानो सानो छ, दाइ देखाइदिए नि तर पाकै त रहेन छ नि, याद छ कि भर्खरै हो। ओहो खोइ, यताले त हेर्नु मान्छेहरू, यहाँ चाहिँ यहाँ धेरै किसिमको माछा छ है। ल सिद्री, सिद्री हो यो, अनि यो तपाईँको चाहिँ यो यहाँ गएर ए ओहो, अब यहाँ गएरै यो यो क्याटफिस होइन, क्याटफिस पनि छ है सानो खालको। यहाँ यहाँ गङ्गटन छ, यो गङ्गटन चाहिँ सक्न सक्दिनँ है मैले, अर्को चाहिँ यहीँ भोटी छ। ओहो,
भोटी छ यहाँ। ओहो यत्रो ठुलो भोटी पनि छ। अनि यो बमुली होइन, यो बमुली माछा पनि छ। यस एकदमै सरभन्दा नि केकडा केकडालाई म यहाँ समात्छु है, तपाईँलाई केकडा समातेर देखाउँछु म। यस्तो समात केकडालाई हेर्नुहोस्, सबै मिलाएर खाने हो आज। अब यहाँ म पनि मिसिसकेको छु है, त्यहाँ मेरो पनि भाग हुनुपर्छ है केटा। झिङ्गे पनि छ, झिङ्गे हेरौँ त। उदल न उदल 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 छ क्या माया कसरी ल यहाँ माछा मारिरहेको अवस्था। कता हो मिदो? पुरै जङ्गल जङ्गलभित्रबाट आउँछन् त केटा। तल्ने कार्यक्रम भइरहेछ, उतारेपछि बल्ल यहाँ अलिकति माछा आउँछ है। प्रयास जारी छ। कति टाइम भयो यहाँ मारेको? भर्खरै मितोले मार्ने कहाँ रे मितोको घर भाउ? यहाँ बनेछ। नाम क्या रे? हाम्रो रामचन्द्र। रामचन्द्र के केवट होइन यादव यादव। अच्छा अच्छा, भैँसी कतिको पालेछ? भैँसी होइन, अनि यादवहरूले त भैँसी टन्न पाल्छ नि त होइन त? तिम्रो छैन? छैन, मेरो छैन, बुवाहरूको छ। तर यार बुवाको भन्नु नै त तिम्रो हो नि त होइन र? होइन होइन, मलाई पीडा रहेछ बिचरा। मधेसको ठाउँमा जहाँ मार्यो त्यहीँ माछा हुन्छ। यसरी हुतल्ने के भन्यो? सेल भनेको सानो स्नेल त्यो खाँदैन, त्योवाला ठुल्ठुलोवाला खान्छ है। झ्या मार्यो त्यही माछा हो। ल हेर्नुहोस् यसरी लकडाउनको भरपुर सदुपयोग गरेको अवस्था है। फटाफट उतार्नु न, कति अल्छीलाई जस्तो हुन्छ। पुसुना त छोडिदियो कि तिमीले, सानो सानो पनि टिपेछौ कि? के हो छ र त्यहाँ भित्र? भित्र छैन, माल छैन नि त। बहुत छ क्या प्रकाश भाइले सानो माछा देखाएको छ। कुन माछा? सिद्री हो। ल एउटा थम्नेलको लागि है, थम्नेलको लागि यताबाट यताबाट फर्क थम्नेलको लागि है। यो तिम्रो मात्र हुन्छ, अलिक ठुलै टिपे हुन्छ नि त, ठुलै ठुलै लिगा न, ठुलै लिगा त एउटा माघा। भुसुना त नटिपे नै हुन्छ कि, न बनाउन सक्छ न के गर्नु। बिगा बिचरा किन हत्या गर्ने हो यार? रोक रोक अहिले एकछिन, त्यहाँ भित्र उसँदैछ थम्नेलको लागि। अहिले हानमलाई यार क्या त, केटालाई यहाँ काम बन्द दिन गएको, काम बन्द गर्न दिनु पऱ्यो नि यार। ल गाइस, यो हो हाम्रो गाउँले जीवन, गाउँघरमा यस्तै हो।
बेला बेलामा टक्क माछा मार्ने खाने मधेसी जीवन भन्नु न त्यो थाले यताबाट हैन मधेसी जीवन कहाँ हो मधेसी जीवनमा पनि त गाउँले जीवन हुन्छ नि त अनि यताबाट मूल बुटे त्यसो चाहिँ ल हेर्नुस् त्यहाँ माछा मारिरहेको अवस्था मैले चाहिँ हल्का त्यहाँ भिडियो गरिरहेको अवस्था है ठुलो ठुलो माछा छ आज फेरि मितो कहाँबाट चाहिँ मेरो भ्लगमा त आज मितोले चाहिँ राम्रो चाहिँ पोज दिँदैछ नि यो निकाल न प्रदीप त्यो निकाल एउटै हुन्छ ल टोक्दैन क्या निकाल न यो यता यताको देखाउँछ नि यो के माछा हो ढेब्री ढेब्री माछा के केकडा त्यो कहाँ रोमनले देखिरहेको रहेछ यार फेरि त्यत्रो यार निस्किन्छ है त्यो अनुहार त फेरि पुत्त भएको छ नि त्यसले त यहाँ अनुहार सक्दैन त्यसरी निकाल्नु त्यसलाई यस्तो बेर्नुपर्छ कि यस्तो यस्तो पारा यस्तो पारा यस्तो लक हान न यस्तो लक के टोक्दैन के तिरपल उस पारेर हो यता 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 यस्तो लक पार न थ्री तिमी छोप्न सक्दैन ल यता यता जाऊ यो चाहिँ थम्बनेल्सको लागि है ल ठिक छ ल थम्बनेल्सको लागि पनि यो भइहाल्यो है हाम्रो ल ठिक छ यहाँ चाहिँ माछा मार्ने काम भइरहेको छ भर्खरै लास्ट आवरमा एउटा अनुहार चाहिँ फेला परेको ल अब हामी यहाँ माछा मार्ने कार्यक्रम सिद्धिसकेको छ हामी चाहिँ अब लाग्दैछौँ ल प्रदीप भन कस्तो लाग्यो आज यो माछा मारेको हेर्दाखेरि कस्तो लाग्यो तिमीलाई रमाइलो लाग्यो कुन माछा रे तिमीले छोपेको अघि थम्बनेल्समा इल त इलै हो कि त्यो अन्धबाम भन्छ कि त्यसलाई पहिला देखिँदैनौ पहिला देख्दै देखिँदैनौ ठुल्ठुलो होइन त्यसले काट्दैन नि फेरि त्यो सिम्पल उसमा हुन्छ कि ल अब हामी यति हो आज तपाईँहरूलाई खास त्यस्तो माछा युट्युबमा देखिन्छ त्यस्तो प्लान्ड भ्लग चाहिँ होइन खास जस्ट एउटा इन्टरटेनमेन्टको लागि यहाँ नजिकै माछा मार्दो रहेछन् साथीहरूले त्यही भएर हामी चाहिँ हल्का भने पनि अपडेट गराउन त भन्ने हिसाबले मात्र है त ओके थ्याङ्क यू सो मच तपाईँले माया दिइराख्नु भएको छ सपोर्ट गरिराख्नु भएको छ थ्याङ्क यू सो मच र फेरि अर्को नयाँ भ्लग नयाँ एउटा एकदमै इन्टरटेनिङ भ्लगको साथमा उपस्थित हुनेछु है त थ्याङ्क यू सो मच स्टे ह्याप्पी बाई बाई स्टे सेफ स्टे एट योर होम थ्याङ्क यू बाई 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 गरिदेऊ